हेलो एभ्रिवान, स्वागत छ सबैलाई आइटी एजुकेसन नेपालमा। म सुभाष चौधरी, आइएसपी नेटवर्क इन्जिनियर। तपाईहरुलाई क्लास 11 को कम्प्युटर साइन्स पढाउँदै थिएँ र योभन्दा प्रिभियसको भिडियोहरुमा हामीले च्याप्टर 2 नम्बर सिस्टम एन्ड बुलियन अलजेब्रा नै पढिरहेका थियौं, जसमध्ये हामीले बेसिकली नम्बर सिस्टममा का बारेमा जानेको थियौं, जसमा कभर भएको टपिक भनेको नम्बर सिस्टम भनेको के हो, त्यसको टाइप्स र एउटा नम्बर सिस्टमलाई चाहिँ अरूमा कसरी कन्भर्ट गर्न सकिन्छ त ती कुराहरु जानेका थियौं। सँगसँगै हाम्रो बाइनरीमा चाहिँ अर्थमेटिक क्याल्कुलेसनहरु कसरी हुन्छ त हैन, किनकि तपाईहरुले डेसिमलको क्याल्कुलेसनहरु अर्थात डेसिमल अर्थमेटिक जसमा हाम्रो एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन पर्छ, ती कुराहरुको बारेमा जानेको थियौं हैन। तर अर्थमेटिक जुन हाम्रो बाइनरी अर्थमेटिक छ त्यसमा चाहिँ हामीले बाइनरी नम्बरमा वा 0 र 1 को बेसिसमा चाहिँ एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन कसरी गर्ने त ती कुराहरुको बारेमा पढाएको थियौं। आजको हाम्रो मेजर पार्ट रहेको छ कम्प्लिमेन्ट। र कम्प्लिमेन्ट हाम्रो जेनरली कति जनाले कम्प्लिमेन्टलाई एज अ रिभर्स पनि भन्नुहुन्छ, तर कम्प्लिमेन्टको मेन काम चाहिँ हाम्रो कम्प्युटर भनौं न वा डिजिटल सिस्टम, डिजिटल लजिक भनौं हैन, सबै कुरा एउटै नै हो। ती सबैमा चाहिँ सबट्र्याक्सन गर्नको लागि चाहिँ युज गरिन्छ। अर्थात सिम्पली बुझौं न, एउटै सर्किट युज गरेर हैन चाहिँ कसरी चाहिँ हामीले एडिसन र सबट्र्याक्सन दुईटै काम गर्न सक्छौं त त्यसको लागि चाहिँ कम्प्लिमेन्ट युज गरिन्छ के। अर्थात सेम मेथड युज गरेर चाहिँ एडिसन र सबट्र्याक्सन गर्न मिल्छ है बाइ हेल्प अफ कम्प्लिमेन्ट। जस्तो हाम्रो नर्मल्ली डेसिमलकै कुरा गरौँ न, एडिसन गर्नको लागि एउटा रुल छ भने सबट्र्याक्सनको लागि अर्को रुल छ नि त हो। तर कम्प्लिमेन्ट हाम्रो एउटा यस्तो मेथड हो जसको हेल्पले चाहिँ हामी एडिसन गरेर सबट्र्याक्सनको रिजल्ट निकाल्न सक्छौं के। अचम्म लाग्न सक्छ कि हामीले कुनै पनि नम्बरलाई जोडेर हैन त्यसको सबट्र्याक्सन कसरी निकाल्न सकिन्छ हैन, त्यो चाहिँ हाम्रो कम्प्लिमेन्टले हामीलाई हेल्प गर्छ है। र आज हामीले मेजरली चाहिँ 9th कम्प्लिमेन्ट र 10th कम्प्लिमेन्टको बारेमा जान्ने छौं र यो दुईटै कम्प्लिमेन्ट युज गरेर चाहिँ कसरी सबट्र्याक्सन गर्ने ती कुराहरु बुझ्ने छौं हैन। म एक्जाम्पल पनि देखाउँछु। तर नेक्स्ट भिडियोमा चाहिँ हामी 1th कम्प्लिमेन्ट र 2th कम्प्लिमेन्टको बारेमा जान्ने छौं है। अब यहाँनिर दुईटा एक्जाम्पल तपाईहरुले हेर्न सक्नुहुन्छ, यसमा कन्फ्युज नहुनु होला है हो। यहाँनिर दुईटा दिएको छ, व्हेन सबट्रान्ड इज ग्रेटर देन माइन्युट र अर्को हेर्ने हो भनेदेखि व्हेन सबट्रान्ड इज स्मलर देन माइन्युट हैन। अब हेर्नु एडिसनमा चाहिँ हाम्रो त्यस्तो खासै फरक पर्दैन हैन। जस्तो मैले 5 र 3 लाई जोड्नु पर्यो भने रिजल्ट एउटै आउँछ हैन। जस्तो मैले 5 + 3 गर्नु भनेको पनि 8 नै हो 3 + 5 गर्नु पनि 8 नै हो। तर सबट्र्याक्सनमा चाहिँ फरक हुन्छ है। जस्तै मैले 5 - 3 गर्नु भनेको 2 आउँछ, तर 3 - 5 गर्नु भनेको -2 आउँछ के। एन्सर त हाम्रो एउटै नै हो हैन, 2 नै आयो। तर यहाँनिर फरक केमा आउँछ त रिजल्टमा, यहाँ नेगेटिभ आयो, यहाँ पोजिटिभ आयो हो। अर्थात सबट्र्याक्सनमा हामीले चाहिँ दुईटा केस हेर्न सक्छौं के। कस्तो केस त, एउटा केस हुन सक्छ हाम्रो सबट्रान्ड ठुलो भएको हैन, अर्को केस भनेको हाम्रो सबट्रान्ड सानो भएको के। अर्थात यस्तो नम्बर जुनबाट घटाइरहेछौं त्यो ठुलो पनि हुन सक्छ, सानो पनि हुन सक्छ। ठुलो छ भने एन्सर पोजिटिभमा आउँछ, सानो छ भने एन्सर नेगेटिभमा आउँछ। यति त हो नि। ल यही कुराहरुको बारेमा जान्ने छौं है। र कम्प्लिमेन्ट भनेको अहिले यति कुरा माइन्डमा याद राख्नुस् कि सबट्र्याक्सन गर्नको लागि एउटा फरक सर्किट भनौं न, सर्किट त थाहा छ नि तपाईहरुलाई, फिजिक्समा पढ्नु भयो होला हैन। कम्प्युटर सर्किट भनेर बुझ्नुहुन्छ नि, अर्थात जुन हाम्रो करेन्ट जाने कम्प्युटरको आर्किटेक्चर छ नि, त्यो एउटै आर्किटेक्चर एउटै मेथड युज गरेर चाहिँ एडिसन र सबट्र्याक्सन दुईटै गर्न सक्नुको लागि हाम्रो कम्प्लिमेन्ट मेथडले हामीलाई हेल्प गर्छ है। ल अर्थात सेम एल्गोरिदम युज गरेर भनौं न वा स्ट्रक्चरै भनौं हैन, सर्किट हामीले एडिसन र सबट्र्याक्सन दुईटै काम गर्न सक्छौं। त्यो क्यापेसिटी हैन, त्यो एडभान्टेज चाहिँ हामीले कम्प्लिमेन्टमा पाउँछौं है। र आजको हाम्रो फोकस रहेको छ 9th कम्प्लिमेन्ट र 10th कम्प्लिमेन्ट। अब स्टार्टिङ चाहिँ हामी डेफिनिसनबाट गर्छौं।
कम्प्लिमेन्टको मैले तपाईँहरूले डेफिनेसन भनिसकेको छु, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ल मैले यसमा धेरै कुराहरू राखिनँ हो। कम्प्लिमेन्ट भनेको कतिपय ठाउँमा चाहिँ रिभर्स पनि हुन्छ है, ठ्याक्क उल्टो क्या भयो होइन। ल अब स्टार्टिङ चाहिँ हामी 9th कम्प्लिमेन्टबाट गरौँ न कि कस्तो कम्प्लिमेन्टले हामी चाहिँ 9th कम्प्लिमेन्ट भन्ने है। 9th कम्प्लिमेन्ट हाम्रो डेसिमल नम्बरमा मात्र पोसिबल छ है। बाइनरी नम्बरलाई म चाहिँ 9th कम्प्लिमेन्ट गर्छु भनेर नसोच्नु होला है। ठिक छ, त्यो बाइनरीलाई चाहिँ डेसिमलमा कन्भर्ट गरेर गर्न सक्नुहुन्छ, तर एट द इन्ड हामी 9th कम्प्लिमेन्ट कहाँ युज गर्छौँ त? डेसिमल नम्बर सिस्टममा। ल अब 9th कम्प्लिमेन्ट कसरी गर्छौँ त? कुनै पनि नम्बरको हरेक डिजिटलाई यदि 9बाट घटाउँछ भने त्यो हाम्रो 9th कम्प्लिमेन्ट हो क्या। अर्थात् जस्तो मैले यहाँनिर XYZ राखेँ हो, यसको 9 कम्प्लिमेन्ट भने के हो त? यहाँ भएको इच एन्ड एभ्री डिजिटलाई यदि मैले 9बाट घटाएँ भने 999 XYZ हो, यति घटायो भने चाहिँ यो के आउँछ त? जुन हाम्रो यो रिजल्ट आउँछ नि, यो रिजल्ट नै हाम्रो के हो त? 9th कम्प्लिमेन्ट हो है हो। यहाँ फेरि 3 डिजिटको नम्बर लिएको छु, 3 डिजिट मात्र हुन्छ भने नसम्झिनु होला है हो। 4 डिजिट होइन, 9 यहाँनिर मानौँ न, A होला, B होला हो, 9 हो, यसरी हुनसक्छ है। अर्थात् जति डिजिटको नम्बर छ त्यति डिजिटको हामी 9 राख्छौँ र त्यो 9बाट हामी जुन नम्बर घटाउँछौँ त्यो आएको रिजल्टलाई चाहिँ हामी 9th कम्प्लिमेन्ट भन्छौँ। ल केही गाह्रो छैन नि। मैले यहाँनिर XYZ लेखेको थिएँ, नझुकिनु होला है हो। XYZ को ठाउँमा जे पनि हुनसक्छ। अब डेसिमलमा हाम्रो यो x को भ्यालु कति हुनसक्छ? 0 देखि लिएर 9 सम्म हुनसक्छ। त्योभन्दा बढी त हुँदैन डेसिमलमा हो। 0 देखि लिएर 9 सम्म, z को भ्यालु पनि 0 देखि लिएर 9 सम्म हो। ल यति हो है। अर्थात् सिम्पली बुझ्नु पर्दाखेरि कुनै पनि नम्बरलाई चाहिँ हामीले कुनै पनि नम्बरको हरेक डिजिट, हरेक भ्यालुलाई चाहिँ 9बाट घटायो भने हाम्रो 9th कम्प्लिमेन्ट आउँछ। जस्तै यहाँनिर सिङ्गल डिजिट दिएको छ, अब 3 को 9 कम्प्लिमेन्ट भनेको 6 हो। कसरी त? 9बाट 3 घटाउनु 6 आउँछ। 7 को कति हो त? 2 हो। किन? 9 - 7 भनेको 2 हो। डेफिनेसनमै त हाम्रो त्यही भनेको छ नि त। ल यहाँनिर सबै दिएको छ है। 0 को कम्प्लिमेन्ट 9 कसरी त? यहाँनिर 9बाट माइनस गर्नु र 9बाट माइनस गर्नु, 9 माइनस 9 माइनस 9 माइनस 9 माइनस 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 9बाट 0 घट्यो भने 9 भयो, 9बाट 1 घट्यो भने 8, 9बाट 2 घट्यो भने 7, यसरी नै गर्दा गर्दै 9बाट 9 घट्यो भने 0। ल यो त भयो सिङ्गल डिजिटको होइन। यहाँ हेर्नु न 1 डिजिट छ नि त। अब 2 डिजिटको लागि केही गाह्रो छ त? छैन नि। जस्तो मैले यहाँनिर 54 को 9th कम्प्लिमेन्ट निकाल भन, सिम्पली हो नि। यहाँनिर 4 को 9th कम्प्लिमेन्ट कति आउँछ? 5। किन त? 9 - 4 भनेको 5 हो, अनि 5 को 9 कम्प्लिमेन्ट भनेको 4, अर्थात् 45 आउँछ हो। ल जस्तै मानौँ मैले 73 को भने हो। अब 3 को 9th कम्प्लिमेन्ट कति आउँछ? 9 - 3 भनेको 6 हो। 7 को कति आउँछ? 9 - 7 भनेको 2। यसरी पनि लेख्न सक्नुहुन्छ, वा सिधै यहाँ 9बाट घटाइदिउँ न त। 9बाट 3 भनेको 6, 9बाट 7 गर्दाखेरि 2 हो। वा यो टेबल हेरेर पनि गर्न सक्नुहुन्छ। हो यसरी 9 लेखिदिने हो, घटाइदिने हो, सिम्पल। ल टेबलबाट भ्यालु हेरेर पनि यहाँनिर भ्यालु डाइरेक्ट लेख्न सक्नुहुन्छ होइन। वा 9बाटै माथि घटाइदिने कुरो एउटै हो। टेबलमा पहिलेदेखि नै घटाएर दिएको छ, यहाँनिर हामीले आफै भ्यालु घटायौँ। ल यति हो है। जस्तै मलाई चाहिँ 537 को 9th कम्प्लिमेन्ट निकाल्नु भन्यो भने के गर्ने? त्यसलाई चाहिँ 9बाट घटाइदिने। यहाँ 3 डिजिटको छ। अब यहाँनिर 4 डिजिटको भनेको भए हामी 4 डिजिटको 9 राख्थ्यौँ। 9बाट 6 घटाए 3, 9बाट 7 घटाए 2, 9बाट 3 घटाए 6, 5 घटाए 4। यो चाहिँ हाम्रो
नेक्स्ट कम्प्लिमेन्ट रहेको छ हाम्रो टेन्स कम्प्लिमेन्ट र तपाईलाई नाइन्स कम्प्लिमेन्ट आउँछ भनेदेखि टेन्स कम्प्लिमेन्ट एकदमै सजिलो छ है। नाइन्स कम्प्लिमेन्ट त बुझिसक्नु भएको छ कि जति नम्बर दिएको छ हैन त्यहाँ भएको हरेक डिजिटलाई चाहिँ 9 बाट घटायो भने चाहिँ नाइन्स कम्प्लिमेन्ट आउँछ। तर टेन्स कम्प्लिमेन्ट भनेको नाइन्स कम्प्लिमेन्ट नै हो। फरक यति हो कि नाइन्स कम्प्लिमेन्टमा आएको रिजल्टमा चाहिँ 1 एड गर्यो भने हाम्रो टेन्स कम्प्लिमेन्ट आउँछ क्या। ल त्यति हो है, केही पनि हैन। यहाँ हेर्नु न, डेफिनेसन पनि तपाईले पढ्न सक्नुहुन्छ हैन, कुनै गाह्रो कुरा हैन। जस्ट हामीले सुरुमा नाइन्स कम्प्लिमेन्ट निकाल्नु पर्यो कुनै पनि नम्बरको, त्यहाँ एड गर्यो भने चाहिँ टेन्स कम्प्लिमेन्ट आउँछ। जस्तै यहाँनिर तपाईले अब 1 एड गरिदिनु 3 1 4 यहाँ 2 6 4 यो टेन्स कम्प्लिमेन्ट हुन आयो क्या। टेन्स कम्प्लिमेन्ट यही हो, केही पनि हैन। सुरुमा चाहिँ यहाँ भएको हरेक डिजिटलाई 9 बाट माइनस गर्ने हैन। मानौँ न केही न केही रिजल्ट आयो, मैले एक्स वाइ जेड राखिदिएँ, यो आएको रिजल्टमा 1 मात्र है। फेरि 3 डिजिटको रिजल्ट आएको छ भने 3 डिजिटकै 1 जोड्ने हैन है, जस्ट 1 मात्र जोड्ने है, 1 हो। यो 1 डिजिट जोड्यो भने जति रिजल्ट आउँछ त्यो सबै हाम्रो के भयो त टेन्स कम्प्लिमेन्ट। त्यति हो है, केही फरक छैन यहाँनिर। ल जस्तै यहाँ हेर्नु न, 0 को नाइन्स कम्प्लिमेन्ट कति त 9। यो 9 कसरी आयो त 9 माइनस 0 भनेको 9। अब यहाँनिर वान्स हाल्नुभयो भने 10 आउँछ हो। अब 9 बाट 1 घटायो भने कति आउँछ त 8 हो। तर फेरि यहाँनिर 1 हाल्नुभयो भनेदेखि 8 को नाइन्स कम्प्लिमेन्ट कति आउँछ त 1 को नाइन्स कम्प्लिमेन्ट 8 + 1 भनेको 9। त्यही यहाँनिर आएको छ, पोख्नु है। टेन्स कम्प्लिमेन्ट यहाँनिर 9 आएको छ। अनि ल यही हो एन्सर। अहिले यतापट्टि इग्नोर गरिदिनु न तपाईँ, म तपाईँहरूलाई एकछिन देखाइदिन्छु। यतापट्टि पार्ट हेर्दाखेरि तपाईँलाई अलिक गाह्रो हुनसक्छ। ल यो पार्टलाई इग्नोर गरिदिनु न। ल वान्सको 9 कम्प्लिमेन्ट भने कति हो त 9 लाई 1 बाट घटाइदिने, 9 बाट 1 घट्यो भने कति आउँछ त 8 आउँछ हो। अब यो आएको नाइन्स कम्प्लिमेन्ट 1 एड गर्यो भने के भइदिन्छ त हाम्रो 10 कम्प्लिमेन्ट। 8 + 1 भनेको कति भयो त 9 हो। यति बुझौँ न, नाइन्स कम्प्लिमेन्ट भन्दा चाहिँ एक बढी भनेको हाम्रो टेन्स कम्प्लिमेन्ट हुन्छ। त्यसरी नै यहाँनिर आएको छ, 2 छ यहाँनिर 1 छ। यति हो, केही गाह्रो हुन्न। ल जस्ट एउटा एक्जाम्पल म दिन्छु तपाईँलाई, एकदम सजिलो हुन्छ है, त्यस्तो डराउनु पर्ने केही पनि छैन। जस्ट फर एक्जाम्पल ल मैले यहाँनिर 375 यसको टेन्स कम्प्लिमेन्ट निकाल्नु भने यसको लागि सुरुमा यसको नाइन्स कम्प्लिमेन्ट निकाल्नु पर्यो हो। 9 बाट 5 घट्यो भने 4, 9 बाट 7 घट्यो भने 2, 9 बाट 3 घट्यो भने 6 हो। अब यहाँबाट पनि लेख्न सक्नुहुन्छ 5 को नाइन्स कम्प्लिमेन्ट भनेको कति आउँछ त 4। यहाँ माथि छ 5 को 9 कम्प्लिमेन्ट भनेको 4। त्यसै गरी 7 को 9 कम्प्लिमेन्ट भनेको कति छ यहाँ 7 को 2 हो। टेबलबाट नि हेर्न सक्नुहुन्छ वा 9 बाट घटाउन सक्नुहुन्छ, एकदम इजी। अब यो आएको रिजल्टमा 1 जोडिदिने हो, 4 र 1 5, 2 जस्ताको त्यस्तै 6 हो। यो कति भयो त हाम्रो टेन्स कम्प्लिमेन्ट भयो। हेर्नु है, केही गाह्रो छैन नि। फेरि यहाँनिर 1 1 1 यसरी जोड्ने होइन है। फेरि यहाँनिर 5 हो, 4 र 2 6, 6 र 1 7, यसरी चाहिँ 3 डिजिटको 1 जोड्ने होइन, जस्ट 1 मात्र जोड्ने है त। ल किनकि कतिजना कन्फ्युज भएर चाहिँ 3टा 4वटा 1 जोडिदिन्छन्, त्यस्तो होइन, जस्ट 1 मात्र जोड्ने। बुझ्नुभयो? केही गाह्रो छैन। सिम्पली हामीले दुईटा काम गऱ्यौँ, एउटा नाइन्स कम्प्लिमेन्ट निकाल्यौँ, एउटा टेन्स कम्प्लिमेन्ट निकाल्यौँ। नाइन्स कम्प्लिमेन्टमा चाहिँ हरेक नम्बरलाई चाहिँ 9 बाट घटायौँ होइन। टेन्स कम्प्लिमेन्टमा के गर्यौँ त त्यो आएको नाइन्स कम्प्लिमेन्टमा 1 नम्बर एड गर्यौँ, त्यति आयो हाम्रो टेन्स कम्प्लिमेन्ट। ल अब 9 र 10 कम्प्लिमेन्ट त तपाईँले निकाल्न आयो, तर त्यो कम्प्लिमेन्ट निकाल्ने बित्तिकै हाम्रो सबट्र्याक्सन हुन्छ भन्ने छैन क्या। त्यो नाइन्स कम्प्लिमेन्ट युज गरेर चाहिँ सबट्र्याक्सन गर्नको लागि सर्टेन स्टेपहरू होइन, के हाम्रो
सिक्वेन्सियल स्टेपहरू छन् त्यो फलो गरेर हामीले निकाल्न सक्छौँ। ल अब स्टार्टिङ चाहिँ हामी सुरुमा 9th कम्प्लिमेन्टबाट गर्छौँ, त्यसपछि 10th कम्प्लिमेन्टबाट निकाल्न सिक्छौँ। किनकि सुरुमा 9बाट गर्नुभयो भनेदेखि तपाईँले 10th कम्प्लिमेन्ट बुझ्न एकदमै सजिलो हुन्छ। ल र सबट्र्याक्सन सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले दुईवटा टर्म चाहिँ जानिराख्दा चाहिँ एकदमै राम्रो हुन्छ। एउटा भनेको हाम्रो माइन्युएन्ड छ, अर्को भनेको सबट्राहेन्ड छ है। अब यसमा केही कन्फ्युज हुनुपर्ने कुरा छैन। जुन नम्बरबाट हामीले घटाउँछौँ त्यसलाई चाहिँ हामी माइन्युएन्ड भन्छौँ, जुन नम्बर घटाउँछौँ त्यसलाई हामी सबट्राहेन्ड भन्छौँ है। ल यो दुईवटा टर्म चाहिँ बुझिराख्नु। माइन्युएन्ड भनेको चाहिँ जहाँबाट हामीले घटाउँछौँ, माइन्युएन्ड भनेको जुन नम्बर चाहिँ घटाउँछौँ। ल यति हो है त। अब म तपाईँहरूलाई स्टेपहरू भन्छु कि कुन कुन स्टेपहरू फलो गरेर चाहिँ 9th कम्प्लिमेन्ट युज गरेर सबट्र्याक्सन गर्न सकिन्छ त। स्टेप फर्स्टमा आउँछ कि हामीले दिएको नम्बरलाई चाहिँ 9th कम्प्लिमेन्ट पत्ता लगाउने। कसको त? सबट्राहेन्डको है। जस्तै यहाँनिर 9 - 4 भनेर दिएको छ भनेदेखि, अर्थात् 9बाट 4 घटाउ भनेको छ भने कम्प्लिमेन्ट यो सबट्राहेन्डको निकाल्ने है। कसको त? यो 4 को निकाल्नु पर्यो। यो जुन नम्बर माथि दिएको छ, माथि दिएको नम्बरको चाहिँ 9th कम्प्लिमेन्ट होइन है। कसको कम्प्लिमेन्ट निकाल्नु पर्यो त? तल दिएको नम्बर हो, जुनबाट घटाउनु पर्ने हो त्यसको सबट्राहेन्ड निकाल्नु पर्यो है त। ल तपाईँहरूलाई कन्फ्युजन नहोस्, मैले यहाँ चिन्ह लगाइदिन्छु। कसको 9th कम्प्लिमेन्ट निकाल्नु पर्यो त? यो नम्बर हो, सबट्राहेन्डको। त्यसपछि सेकेन्ड नम्बरमा आउँछ देन एडी टु द माइन्युएन्ड। हेर्नु है, सुरुमा सबट्राहेन्डको 9th कम्प्लिमेन्ट निकाल्नु पर्यो यसको होइन, 9th कम्प्लिमेन्ट अफ 4। त्यसपछि यसमा के गर्नु पर्यो त? हामीले माइन्युएन्डलाई लगाएर जोड्नु पर्यो। थर्ड स्टेपमा भन्छ, हेर्नु होला है। थर्ड स्टेपमा चाहिँ केस छ कि यहाँनिर दुईवटा छ है। केस 1 भनेको सबट्राहेन्ड इज स्मलर देन माइन्युएन्ड, अर्थात् जुन हाम्रो घटाउनु पर्ने नम्बर छ यो यदि माथि भन्दा हाम्रो लेस छ क्या भन्नु खोजेको। 9 इज ग्रेटर देन 4, यही हो नि, उल्टो भएछ। 9 इज ग्रेटर देन 4 और 4 इज लेस देन 9, यो भनेको केस 1 भयो। कुनै बेला यस्तो पनि हुनसक्छ नि त, मानौँ न 6 - 9, यस्तो केसमा के भयो त? केस 2 भयो। किन त? यहाँनिर जुन नम्बरबाट हामीले घटाउनु पर्ने छ त्यो हाम्रो सबट्राहेन्ड भन्दा के भइरहेछ त? सानो भइरहेछ। अब फरक के हुन्छ त्यो दुईटामा? यसमा चाहिँ एन्सर हाम्रो पोजिटिभ आउँछ केस 1मा, केस 2मा हाम्रो के आउँछ त? एन्सर नेगेटिभमा आउँछ। ल केही गाह्रो स्टेप छैन है, नझुकिनु होला। जस्ट सुरुमा हामीले फर्स्टमा चाहिँ यो सबट्राहेन्डको 9th कम्प्लिमेन्ट निकाल्नु पर्यो हो। 9th कम्प्लिमेन्ट जति आउँछ त्यसमा चाहिँ हाम्रो यो सबट्राहेन्ड जति हुन्छ त्यसलाई चाहिँ हामीले माइन्युएन्डलाई चाहिँ जोड्नु पर्यो क्या, माइन्युएन्डलाई जोड्नु पर्यो हो। अब जोड्दाखेरि यहाँनिर आउँछ कि दुईवटा केस आउँछ। एउटा त माइन्युएन्ड ठुलो छ कि हाम्रो माइन्युएन्ड सानो छ। ठुलो छ भने एन्सर पोजिटिभमा आउँछ, त्यसको लागि फरक स्टेपहरू छन्। यदि माइन्युएन्ड हाम्रो सानो छ भने एन्सर नेगेटिभमा आउँछ, त्यसको लागि चाहिँ हाम्रो फरक स्टेपहरू छन् हो। ल पोजिटिभको लागि एउटा स्टेप फलो गर्नुपर्छ, नेगेटिभको लागि हामीले अर्को स्टेपहरू फलो गर्नुपर्ने हुन्छ। ल म तपाईँहरूलाई चाहिँ एउटा एक्जाम्पल सहित देखाउँछु है। यो स्टेपलाई मैले चाहिँ पुरै कम्प्लिटली चाहिँ तपाईँहरूले बुझाएको चाहिँ छैन होइन। जब यो केस आउँछ नि, त्यो केस आएको बेला चाहिँ म तपाईँहरूलाई यो एक्जाम्पल भन्छु। ल मानौँ न हामीलाई कुनै एउटा एक्जाम्पल दिएको छ कि 841बाट कति घटाउ त? 329। 841बाट कति घटाउ? 329 घटाउ भनेको छ हो। यो माथिको पार्ट के भयो त? हाम्रो माइन्युएन्ड। त्यही भएर मैले यसलाई कहाँ राखिदिएको छु त? माइन्युएन्ड भनेर राखिदिएको छु। केही कन्फ्युजन छ यसमा? छैन। अर्को कुन घटाउनु पर्ने हो? 329। सो मैले यसलाई चाहिँ
सबट्राह्यान्डमा गएर चाहिँ राखिदिएको छु ल 841 बाट 329 घटाउनु पर्ने छ। अब फर्स्ट स्टेपमा के भन्छ त सबट्राह्यान्डको चाहिँ कम्प्लिमेन्ट निकाल कुन त 9th कम्प्लिमेन्ट निकाल्न केही गाह्रो छैन के गर्दिने हो त जति डिजिट छ त्यसलाई चाहिँ 9 बाट घटाइदिने हो 841 मा 3 डिजिट छ अब 999 माइनस 841 हो यही गरेको है हामीले उल्टो भएछ पक्नु है सबट्राह्यान्ड हाम्रो कति छ 329 हो यही कुरालाई मैले कहाँ लेखेको छु त यहाँनिर लेखेको छु है 329 भनेको 3 डिजिट हो र 9th कम्प्लिमेन्ट निकाल्न चाहिँ इच डिजिटलाई चाहिँ 9 बाट घटाउनु पर्यो। अब घटाउन त आइहाल्छ तपाईहरुलाई 9 बाट 9 घटे 0 9 बाट 2 घटे 7 9 बाट 3 घटे 6 हो यति आयो। अब स्टेप 2 है स्टेप 1 हाम्रो सक्यो। स्टेप 2 ले के भन्छ त एड इट टु माइन्युन्ड हेर्नु है माइन्युन्ड हाम्रो कति आछ छ त 841 841 छ हाम्रो कसलाई जोड्नु पर्ने छ त 9th कम्प्लिमेन्ट अफ 329 फेरि यहाँनिर चाहिँ 841 प्लस 329 गर्ने हैन है हो कसलाई गर्ने हो त जुन हाम्रो रिजल्ट आएको छ नि 9th कम्प्लिमेन्ट हो यसलाई जोड्ने हो 670 त्यही 670 यहाँनिर चाहिँ दिएको छ 670 केही गाह्रो छैन ल सुरुमा 9th कम्प्लिमेन्ट निकाल्यौं हो अब यो 9th कम्प्लिमेन्टले हामीले यहाँ लेख्यौं कसलाई जोड्नु पर्यो त अब सबट्राह्यान्डको पार्ट त सक्यो या माइन्युन्डलाई ल्याएर चाहिँ जोड दिने हो ल अब जोड्नु त कति आयो त 101 7 र 4 11 के क्यारी गयो 1 हो 8 र 1 9 9 र 6 15 को 5 क्यारी गयो 1 तल आयो ल यो त हाम्रो यति एन्सर आयो है स्टेप 2 ले यतिसम्म हामीलाई गर्न चाहिँ सिकाएको छ। अब हेरौँ है ल फेरि रिपिट गरिदिन्छु ताकि तपाईहरुलाई सजिलो होस् ल स्टेप 1 ले चाहिँ हाम्रो 9th कम्प्लिमेन्ट निकाल्न भन्यो स्टेप 2 ले चाहिँ 9th कम्प्लिमेन्टलाई केमा जोड त माइन्युन्डमा लगेर जोड भन्यो। अब केस 1 फर्स्ट केस जहाँ के भन्छ त इफ सबट्राह्यान्ड इज स्मलर देन माइन्युन्ड अब यहाँ हेर त यो माइन्युन्ड र सबट्राह्यान्डमा यो माइन्युन्ड भनेको 841 यो सबट्राह्यान्डमा कुन ठुलो छ त 841 हो त्यसकारणले हाम्रो कुन केसमा पर्यो त केस फर्स्टमा हो यदि सानो भएको भए केस 2 मा पर्थ्यो तर अहिले हाम्रो चाहिँ माइन्युन्ड ठुलो छ सो हाम्रो केस 2 हो यो केसमा के गरेछ त द फाइनल क्यारी ओभर द सम इज 1 यसले के सिधै भन्दिराछ त यदि ठुलो हो भनेदेखि क्यारी 1 आउँछ क्यारी यहाँ 1 आएको छ नि हेर्नु न 3 डिजिटको छ क्यारी एउटा 1 आयो ल क्यारी 1 आउँछ है भन्यो हो के भन्छ त देन इट इज ड्रप एन्ड 1 इज एडेड टु द रिजल्ट यो 1 लाई के गर त यहाँबाट हटाउ र यहाँ लगेर जोड भन्यो कतिमा त 511 हो अब 511 मा 1 जोड्यो भने 512 यो नै हाम्रो एन्सर भयो। हेर्नु त यहाँनिर हामीले के गरेका छौं त माइन्युन्ड र सबट्राह्यान्डलाई हामीले जोडेका छौं यहाँ पनि हामीले जोडेका छौं तर एन्सर चाहिँ हाम्रो जोडेरै आएको छ के 512 आयो। यो चाहिँ हाम्रो 9th कम्प्लिमेन्ट बाट भयो। अब डेसिमल बाट घटाएर हेरौं न हो हेर्नु है कति बाट घटाउनु पर्ने छ 841 बाट 329 अब 1 बाट 9 घट्दैन यसले यहाँबाट क्यारी माग्छ बोरो माग्छ सापटी। अब 11 बाट 9 घट्यो भने 2 अब यो हाम्रो 4 थियो 3 भइसक्यो 3 बाट 2 घटाउँदाखेरि 1 हो 8 बाट 3 घटायो भने 5 कति आइराछ त एन्सर 512 नै आइराछ। यो त हाम्रो मान्छेले गर्ने हो नि त डाइरेक्ट हो तर हामीले के गरिराछौं त यही 512 नै एन्सर आइराको छ तर कुन मेथडबाट त 9th कम्प्लिमेन्ट
र यसको यति गर्नुको रिजन के हो त? यति गर्नुको रिजन एकदम सिम्पल छ कि एउटै हाम्रो कम्प्युटरको आर्किटेक्चरहरू हुन्छ कि एउटा सर्किट हुन्छ क्या, एउटै सर्किट युज गरेर एडिसन पनि गर्न सकोस् र यो एउटै सर्किट युज गरेर सबट्र्याक्सन गर्न सकोस्, त्यसको लागि कम्प्लिमेन्ट युज गरेको हुन्छ। नभए के गर्नु पर्छ त? एडिसनको लागि एउटा सर्किट, सबट्र्याक्सनको लागि अर्को सर्किट के यहाँ बनाउनु पर्थ्यो। अब कम्प्लिमेन्ट युज गर्दा के भयो त? एउटा एक्स्ट्रा सर्किट चाहिएन, स्पेस बच्यो। सर्किट बनाउनको लागि हाम्रो डिजाइनमा के भयो त? इम्प्रुभमेन्ट भयो। हो, यो काम चाहिँ हाम्रो कसले गर्छ त? 9th कम्प्लिमेन्ट वा भनौँ न कम्प्लिमेन्टले गर्छ। ल, यो त हाम्रो केस 1 भयो, जसमा चाहिँ एन्सर हाम्रो पोजिटिभमा आउँथ्यो किनकि हाम्रो माइन युनिट के थियो त? ठुलो थियो। अब अर्को केस आउँछ कि सफ्टट्र्यान्ड हाम्रो ठुलो हो, यसमा त एन्सर नेगेटिभमा आउँछ। यसको पनि एउटा एक्जाम्पल हेरौँ न त। ल, यहाँ तल मैले राखिदिएको छु। यही कुरा दिएको छ है, 841बाट 339 घटायो भने 29 512 आउँछ। यही कुराले यसरी गरेको। 841मा 670 जोडेको हो नि। यो 670 कहाँबाट आयो त? 999बाट हामीले 329 घटायौँ, 076। अर्थात् यो हाम्रो के हो त? 9th कम्प्लिमेन्ट हो। यो दुईटा जोड्यो, फेरि आएको क्यारीले हामीले यहाँ ल्याएर जोड्यौँ, जस्ट 512। यहाँनिर एडिसन युज गरेका छौँ। हेर न, यहाँ पनि एडिसन छ, यहाँ पनि एडिसन। एडिसन गरेर सबट्र्याक्सन युज गरेका छौँ। यो चाहिँ हाम्रो बेनिफिट हो है। अब हामी नेक्स्ट केसतिर जाऊँ, केस 2मा। एक्जाम्पलमा हेर्न सक्नुहुन्छ कि 841बाट हाम्रो कति त? 983 हो। यहाँ मिस्टेकले भएछ, यो नझुकिनु होला। अब यहाँ हेर्नु है, यो केसमा के छ त? 841बाट कति घटाउनु पर्ने छ? 983। तपाईँलाई हेरेरै अन्दाज भइसक्यो होला कि अहिलेको हाम्रो जुन सफ्टट्र्यान्ड छ, यो हाम्रो माइन युनिट भन्दा के छ त? ठुलो छ क्या। एन्सर पक्का नेगेटिभमा आउँछ हो। अब नेगेटिभमा चाहिँ कसरी एन्सर निकाल्ने त? त्यो कुरा म तपाईँहरूलाई सिकाउँछु है। ल, अब फर्स्ट स्टेपमा त हाम्रो फर्स्ट स्टेप र सेकेन्ड स्टेप हाम्रो सिमिलर छ है, जसमा हामी के गर्छौँ त? जुन नम्बर घटाउनु पर्ने हो त्यसको चाहिँ हामी 9th कम्प्लिमेन्ट निकाल्छौँ। 983। 9th कम्प्लिमेन्ट निकाल्न के गर्नु पर्यो त? हरेक डिजिटलाई चाहिँ 9बाट घटाउनु पर्यो। 9बाट 3 घट्यो भने 6, 9बाट 8 घट्यो भने 1, 9बाट 9 घट्यो भने 0 हो। 016 वा सिम्पली 16 आयो भनौँ न। सेकेन्ड स्टेपले के भन्छ त? यो आएको रिजल्टलाई केसँग जोड त? माइन युनिटसँग जोड। अब जोडेर हेरौँ न, एडिसन गर्न त केही गाह्रै हुन्न। 6 र 1 7, 4 र 1 5, 8मा 0 जोड्दाखेरि 8, 10 भन्दा माथि गयो? गएन। क्यारी आयो? आएन। हेर है, सेकेन्ड स्टेपसम्म त हाम्रो त के थियो त? सिमिलर थियो क्या। सुरुमा चाहिँ सफ्टट्र्यान्डको 9th कम्प्लिमेन्ट निकाल्यौँ 9बाट घटाएर, त्यसलाई हामीले माइन युनिटसँग जोड्यौँ। अब केस 2 है, हाम्रो 1 होइन है केस। केस 1मा त हाम्रो सफ्टट्र्यान्ड के हुन्थ्यो त? सानो हुन्थ्यो। तर हाम्रो केस 2 के को लागि दिएको छ त? सफ्टट्र्यान्ड ग्रेटरको केसमा। अहिलेको हाम्रो केसको लागि यो सुइटेबल छ। यहाँ के भन्छ त? इफ देयर इज नो क्यारी ओभर। हाम्रो क्यारी यहाँनिर आएको छ त? छैन नि। 0 भनेको क्यारी आउनु हो त? होइन नि। 1 भनेको क्यारी आउनु हो। क्यारी छ त? छैन। त्यसपछि यसले के भन्यो त? देन 9th कम्प्लिमेन्ट अफ द सम इज फाइनल रिजल्ट एन्ड इट इज नेगेटिभ। यसले के भन्यो त? जुन एन्सर हाम्रो आयो नि त्यसको 9th कम्प्लिमेन्ट निकाल, त्यो नै हाम्रो एन्सर हुन्छ। ल, यसको के गर्नु पर्यो त? हामीले 9th कम्प्लिमेन्ट निकाल्नु पर्यो, त्यो नै हाम्रो एन्सर हुन्छ। ल, अब हेरौँ त 9th कम्प्लिमेन्ट निकाल्न के गर्नुपर्छ? एकदम सिम्पल छ। यहाँ भएको हरेक डिजिटलाई हामीले 9बाट घटाउनु पर्यो। 9बाट 7 घटाउँदाखेरि 2 आयो, 9बाट 4 घटाउँदा 9बाट 5 घटाउँदा 4 आयो, 9बाट 8 घटाउँदाखेरि 1 आयो। तर एन्सर नेगेटिभमा -142। ल, यो चाहिँ हो है। अब हामी डेसिमल तरिकाबाट घटाऊँ न त। 841
माइनस 983 यही हो नि हाम्रो क्वेसन ल 841 लाई 983 बाट अब 1 बाट 3 घट्छ भन्नु त के 1 बाट 3 घट्छ त घट्दैन नि ल अब यो 1 ले यहाँबाट हाम्रो बोरो माग्छ अब 11 आयो अब 11 बाट 3 घटाउनु उल्टो भनेछु मैले सिम्पली यसरी बुझौँ न मैले 983 लाई चाहिँ माथि राख्थे है हो 841 लाई तल राख्थे ताकि तपाईहरुलाई सजिलो होस् हैन 3 बाट 1 घट्यो भने 2 8 बाट 4 घट्यो भने 4 9 बाट 8 घट्यो भने 1 यो माइनसमा ल माइनस 142 आउँछ तपाईहरुलाई चाहिँ यहाँ यसरी घटाउँदा गाह्रो भयो होला मैले जस्ट 983 लाई यसरी घटाइदिए के हैन उल्टो राख्दिए ताकि तपाईहरुले क्याल्कुलेसन गर्न सजिलो होस् एन्सर 142 नै आइराको छ तर यही तरिकाले हामीले के गर्यौं त 9s कम्प्लिमेन्ट गर्यौं ल 841 यो हाम्रो माइन्युएन्ड हो सबट्र्यान्ड भनेको हाम्रो 983 को हामीले के गर्यौं त 9s कम्प्लिमेन्ट निकाल्यौं त्यसको लागि 9 बाट घटायौं 6 भयो यो 1 भयो 0 भयो यसले लगेर जोडेको हो यो हाम्रो सेकेन्ड स्टेप भयो त्यसपछि के भन्यो त इफ हाम्रो क्यारी आएको छैन भनेदेखि त्यस्तो केसमा जति हाम्रो यहाँ नम्बर दिएको छ 857 यसको के निकाल त 9s कम्प्लिमेन्ट हो 9s कम्प्लिमेन्ट निकाल जति आउँछ त्यो हाम्रो एन्सर हो तर हाम्रो नेगेटिभमा 7 बाट 9 बाट 7 घटाउँदा 2 9 बाट 5 घटाउँदा 4 9 बाट 8 घटाउँदा 1 हो ल माइनस 142 एन्सर ल यो चाहिँ हाम्रो 9s कम्प्लिमेन्ट युज गरेर चाहिँ सबट्र्याक्सन गर्ने मेथड थियो अब नेक्स्ट मेथड आउँछ हाम्रो 10s कम्प्लिमेन्ट युज गरेर चाहिँ कसरी सबट्र्याक्सन गर्ने त त्यो कुरा हामी जानौं है त 9s कम्प्लिमेन्ट र 10s कम्प्लिमेन्ट दुईटैमा धेरै सिमिलरिटीहरु छन् है जस्तो हाम्रो 9s कम्प्लिमेन्टको स्टेपमा के छ त फर सबट्र्याक्सन सबैलाई याद होला सुरुमा हामीले सबट्र्यान्डको 9s कम्प्लिमेन्ट निकालेको थियौं 10s कम्प्लिमेन्टमा के गर्छौं त 10s कम्प्लिमेन्ट निकाल्छौं सेकेन्ड स्टेपमा हामीले जोडेको थियौं दुईटैलाई यहाँ पनि जोड्ने काम गरिरहेको छौं अब केस 1 यहाँ पनि त त्यही सेम आउँछ नि त घटाउँदाखेरि हो सबट्र्याक्सनमा कुनै बेला हाम्रो सबट्र्यान्ड सानो हुन सक्छ कुनै बेला हाम्रो माइन्युएन्ड सानो हुन सक्छ अर्थात सबट्र्यान्ड ठुलो हुन सक्छ अब हेर्नु है यहाँ चाहिँ थोरै डिफरेन्स हुन्छ है स्टेप 1 र 2 चाहिँ सेम छ हाम्रो 9s कम्प्लिमेन्ट र 10s कम्प्लिमेन्टको फरक यति हो कि 10s कम्प्लिमेन्ट निकाल्नु पर्छ हाम्रो 10s कम्प्लिमेन्टमा 9s मा हाम्रो 9 निकाल्नु पर्छ केस 1 मा के छ त इफ क्यारी हाम्रो 1 आइराछ हैन वा सम गर्दाखेरि हाम्रो 1 आयो भने त्यस्तो केसमा चाहिँ हामीले 1 लाई चाहिँ के गर्छौं त ड्रप गर्छौं के अर्थात 9s कम्प्लिमेन्टमा हामी आको एन्सरमा चाहिँ 1 एड गरिराको थियौं तपाईहरुलाई याद छ कि छैन यहाँ देखाउँछु म केस 1 यो हैन यहाँ हेर्नु त हामीले के गरिराथौं त आको एन्सरमा चाहिँ 1 हामीले जोडिराको थियौं के यहाँ हो एट द इन्डमा क्यारी 1 आउँछ यो 1 लाई हामीले के गरिराथौं त जोडिराथौं तर 10s कम्प्लिमेन्टमा के हुन्छ त त्यो क्यारीलाई हामीले हटाउन त हटाउँछौं तर जोड्ने काम चाहिँ गर्दैनौं है हो यति चाहिँ फरक छ बाकी केस 2 मा केही पनि छैन नेगेटिभ छ वा सबट्र्यान्ड ठुलो छ भने हामी 9s कम्प्लिमेन्ट निकाल्थ्यौं एन्सर माइनसमा राखेर नेगेटिभ गर्दिन्थ्यौं 10s कम्प्लिमेन्टमा फरक यति छ कि हामी 10s कम्प्लिमेन्ट निकाल्छौं रिजल्टको हैन बाकी नेगेटिभ चाहिँ नेगेटिभ नै हुन्छ ल यहाँबाट चाहिँ मैले यो स्टेपहरु लेखेको हैन केही थोरै एडिटिङहरु पनि गरेको छु यहाँ पनि तपाईहरुले एज लिन सक्नुहुन्छ रेफरेन्सको लागि यो भिडियो हेर्नुभयो भने यो साइट नै भिजिट गर्नुपर्छ भन्ने जरुरी छैन चाहिने एकदमै इम्पोर्टेन्ट कुराहरु चाहिँ मैले यहाँ लेखिसकेको छु ल अब केस 1 गरौँ न केस 1 भनेको चाहिँ जहाँ चाहिँ सबट्र्यान्ड हाम्रो ठुलो छ अर्थात एन्सर हाम्रो पोजिटिभमा आउँछ ल
821 बाट कति घटाउनु पर्ने छ त 413 821 बाट 413 अब हाम्रो ह्युमन माइन्डले त एकछिनमै घटाइदिन्छ 1 बाट 3 घट्दैन यहाँबाट बरु लिन्छ 11 बाट 3 घटाए 8 यो 1 भइसक्यो 1 र 1 0 8 बाट 4 घट्यो भने 4 408 आउँछ है एन्सर ल मैले चाहिँ यहाँ लेखिदिएको छु तर तपाईहरुलाई चाहिँ हाम्रो कम्प्युटरमा चाहिँ सर्किटहरुमा क्याल्कुलेसन कसरी हुन्छ त त्यो कुरा म तपाईहरुलाई गाइड गर्छु है त ल स्टेप फर्स्ट के गर्नु पर्छ पर्दैन जस्ट हामीले टेन्स कम्प्लिमेन्ट निकाल्दिनी हो टेन्स कम्प्लिमेन्ट कसको निकाल्ने त सब्ट्राह्यान्ड को अर्थात जुन घटाउनु पर्ने छ त्यसको अब टेन्स कम्प्लिमेन्ट निकाल्ने के गर्नु पर्छ त नाइन्स कम्प्लिमेन्ट निकाल्ने त्यसमा 1 एड गर्दिने हो नाइन्स कम्प्लिमेन्ट निकाल्न के गर्नु पर्यो त जति हाम्रो नम्बर दिएको छ 413 यसलाई कति बाट घटाउनु पर्यो 999 बाट हो यही कुरा हाम्रो यहाँनिर दिएको छ 9 बाट 3 घट्यो भने 6 9 बाट 1 घट्यो भने 8 9 बाट 4 घट्यो भने 5 अब हाम्रो नाइन्स कम्प्लिमेन्ट त आयो अब आको रिजल्टमा चाहिँ +1 गरिदिनु पर्यो यो 586 मा के गरिरहेछ त हामी 1 एड गरिरहेको छौं कति आयो त हाम्रो 587 ल स्टेप 1 हाम्रो सक्यो अर्थात हामीले टेन्स कम्प्लिमेन्ट निकालिसक्यौं सब्ट्राह्यान्ड को अब यसलाई माइन्युट सँग जोड्नु पर्यो हो ल 587 त आयो यो हाम्रो आयो अब के सँग जोड्नु पर्यो त हाम्रो माइन्युट सँग जोड्नु पर्यो ल अब जोडेर हेरौँ त 7 र 1 जोड्दाखेरि 8 आउँछ 8 र 2 जोड्दाखेरि 0 किन 0 त 8 र 2 जोड्दाखेरि 10 आउँछ 10 को 0 आयो 1 क्यारी गयो अब यहाँ जोड्नु त 8 र 1 9 9 र 5 14 14 को 4 क्यारी गयो 1 1 जस्ताको त्यस्तै अब हामीलाई थाहा छ केस 1 मा पर्छ किनकि सब्ट्राह्यान्ड यसमा सानो छ यस्तो केसमा 1 लाई हटाइदिने हो के यो 1 लाई हामीले हटाइदिने 408 नै हाम्रो एन्सर आउँछ यहाँ हामीले निकालेको ठीक छ कि छैन 408 त्यही नै हो नाइन्स कम्प्लिमेन्ट र टेन्स कम्प्लिमेन्टमा फरक के छ त नाइन्स कम्प्लिमेन्टमा यो 1 हामीले यहाँनिर एड गरिरहेको थियौं टेन्स कम्प्लिमेन्टमा यहाँनिर 1 पर्दैन किनकि यहाँनिर पहिले नै 1 एड भइसक्या हुन्छ के बुझिराख्नु भएको छ नि काइन डाइरेक्टली इन्डाइरेक्टली त्यही नै हो यहाँनिर अगाडि नै 1 एड भइदिन्छ हो टेन्समा चाहिँ नाइन्समा चाहिँ यहाँनिर 1 एड हुन्छ फरक यति हो है ल यही कुरालाई यहाँनिर साइड बाइ साइड कम्पेरिजन गरेर देखाएको छ 1 बाट 3 घट्दैन यहाँ बोरो माग्यो 11 बाट 3 घटाए 8 यो 2 घटेर 1 भयो 1 बाट 1 घटाए 0 8 बाट 4 घटायो भने 4 अब यसैलाई चाहिँ नाइन्स कम्प्लिमेन्ट नाइन्स हैन टेन्स कम्प्लिमेन्ट युज गर्नु पर्यो भने त सुरुमा त 413 को नाइन्स कम्प्लिमेन्ट टेन्स कम्प्लिमेन्ट निकाल्यौं हामीले हो 586 हैन 587 हुनु पर्छ यहाँनिर 87 लेखिएको छ मिस्टेकली 587 हुन्छ है ल 587 हो ल 1 र 7 8 हो 8 र 2 10 को 0 हाम्रो 1 माथि गयो हो 14 आउँछ अब यो 1 लाई हामीले हटाइदिने हो हटाउने बित्तिकै जस्ताको त्यस्तै आयो ल अब नेक्स्ट आउँछ हाम्रो केस 2 केस 2 भनेको त्यस्तो केही गाह्रो केस होइन के जस्ट यसमा फरक के छ भन्दाखेरि हाम्रो सब्ट्राह्यान्ड चाहिँ ठुलो हुन्छ के जुन नम्बर घटाउनु पर्ने त्यो ठुलो जहाँबाट घटाउनु पर्ने त्यो सानो 325 माइनस 641 यो हो के यसमा कुन ठुलो छ त हाम्रो 641 चाहिँ ग्रेटर देन 325 अब सिम्पल एन्सर छ एन्सर हाम्रो नेगेटिभमा आउँछ केस 2 मा पर्छ यो पार्ट त तपाईहरुले याद भइसक्यो होला कि यसको टेन्स कम्प्लिमेन्ट निकाल्नु पर्छ हो सुरुमा यहाँ नाइन्स कम्प्लिमेन्ट निकाल्यौं 9 बाट 1 घटाए 8 9 बाट 4 घटाए 5 9 बाट 6 घटाए 3 अब यसमा हामीले के गर्छौं त 1 एड गरेर टेन्स कम्प्लिमेन्ट निकाल्छौं
फर्स्ट स्टेप सक्यो हो। ल यसको टेन्स कम्प्लिमेन्ट हामीले निकालिसक्यौँ। सेकेन्ड स्टेपले के भन्छ त, यो हाम्रो माइन्युन्ड र यो हाम्रो सफ्टह्यान्ड। त्यहाँ भन्दा पनि यहाँ भनौँ न कि हाम्रो टेन्स कम्प्लिमेन्ट अफ सफ्टह्यान्ड र माइन्युन्ड यो दुईटालाई हामी जोड्ने काम गर्छौँ। जोड्नु त 5 बाट 9 र 5 जोड्दाखेरि कति आउँछ त 14। 14 को 4 क्यारी गयो 1 2 1 3 3 र 5 8 3 र 3 6 क्यारी आयो त आएन हो। क्यारी आएको भए पोजिटिभमा आउँथ्यो, तर यहाँ क्वेसन हेरेर थाहा भइसक्यो कि सफ्टह्यान्ड सानो छ, सो क्यारी आउँदैन, एन्सर नेगेटिभमा। लास्ट स्टेपमा के गर्नुपर्छ, टेन्स कम्प्लिमेन्ट निकाल्नुपर्छ। यहाँ दिएको छ कि छैन, ल केही गाह्रो छैन, ठ्याक्कै 9 कम्प्लिमेन्टमा गरे जस्तै हो क्या। हामीले यहाँ के गरिदिन्छौँ त, यसको टेन्स कम्प्लिमेन्ट निकाल्छौँ। टेन्स कम्प्लिमेन्ट निकाल्ने के गर्नु पर्यो त, यसको सुरुमा हामीले 9 कम्प्लिमेन्ट, त्यसको लागि हरेक डिजिटलाई 9 बाट घटाउनु पर्यो, 4 लाई पनि 8 लाई पनि 6 लाई पनि हो। जति आउँछ एन्सरमा 1 थपिदिने हो। अब 9 बाट 4 घट्यो भने 5 आउँछ, 9 बाट 8 घट्यो भने 1, 9 बाट 6 घट्यो भने 3, 5 र 1 6, 1 जस्ताको त्यस्तै 3, 316 आउँछ। ल तर केमा त हाम्रो एन्सर माइनसमा। यति हो है, यो कुरा पनि तपाईँहरूलाई आइहाल्छ। जस्ट 9 कम्प्लिमेन्टको भिडियो हेर्नु भएको छ, बुझ्नु भएको छ भने त्यही नै हो। अब यहाँ 5 बाट 1 यसरी घटाउने होइन कि, उल्टो गरिदिन्न, 641 बाट 325 घटाम हो। यताबाट सजिलो हुन्छ नि त हेर्न। 1 बाट 5 घट्छ, घट्दैन। यहाँबाट हाम्रो बोरो माग्यो। 11 बाट 1 घट्यो भने 6, 4 थियो 3 भइसक्यो। 3 बाट 2 घटायो भने 1, 6 बाट 3 घटायो भने 3, एन्सर चाहिँ 316 हो। तर हामीलाई थाहा छ केमा हुन्छ त हाम्रो माइनसमा हो। ल भयो होइन, यही कुरालाई टेन्स कम्प्लिमेन्टबाट निकालेको छ क्या हो। 325 भनेको हाम्रो माइन्युन्ड भयो। 641 को टेन्स कम्प्लिमेन्ट कति आउँछ, 359 है। यहाँ हेर्नु होला, बिर्सिनु भएको छ भने 359। दुईटैलाई जोड्यौँ, यति गरेपछि स्टेप 2 भयो। कति आयो त 684। यहाँ क्यारी आयो आएन, एन्सर नेगेटिभमा भयो। एन्सर नेगेटिभमा हुन्छ भन्ने थाहा भयो, तर एक्चुअल रिजल्ट कति हो त, यो जति आएको छ यसको टेन्स कम्प्लिमेन्ट 316 आउँछ, यही एन्सर। ल यति गर्नुभयो भने तपाईँहरूको चाहिँ लगभग सबै सक्यो है। 9 र टेन्स कम्प्लिमेन्टमा सेम नै छ है कुराहरू। स्टेप 1 मा हामी 9 कम्प्लिमेन्ट निकाल्छौँ सफ्टह्यान्डको हो। टेन्स कम्प्लिमेन्ट छ भने टेन्स कम्प्लिमेन्ट निकाल्छौँ कसको, सफ्टह्यान्डको। सेकेन्ड नम्बरमा दुईटैलाई हामीले के गर्छौँ त, एड गर्छौँ, एडिसन हो, माइन्युन्ड र सफ्टह्यान्डलाई। स्टेप 3 मा केस 1 केस 2 छ। केस 1 मा हामीले पोजिटिभ लिगेछौँ, केस 2 मा नेगेटिभ हो। अब पोजिटिभ आछ भने 9 कम्प्लिमेन्टमा के गर्छौँ त हामीले +1 वा क्यारी हटाएर त्यही क्यारीलाई जोड दिन्छौँ। तर टेन्स कम्प्लिमेन्टमा हामी के गर्छौँ त, जस्ट रिमुभ क्यारी हो। 9 कम्प्लिमेन्टमा के त रिमुभ क्यारी र 1 जोड दिन्छौँ, वा क्यारी 1 आउँछ त्यही 1 लाई जोड दिन्छौँ। नेगेटिभको केसमा 9 कम्प्लिमेन्ट छ भने माइनस हुन्छ, 9 कम्प्लिमेन्ट निकाल्नु पर्यो एन्सरको। टेन्स कम्प्लिमेन्ट छ भने एन्सरको टेन्स कम्प्लिमेन्ट निकाल्नु पर्यो। त्यति नै हो है। र जसरी हामीले 9 र टेन्स निकालेको छौँ नि, ठ्याक्कै यही मेथड। 1 कम्प्लिमेन्ट चाहिँ 9 कम्प्लिमेन्टसँग सिमिलर हुन जान्छ, नोट गर्नु होला है। के हुन्छ त, यो जुन अगाडि आउने भिडियो छ अब नेक्स्ट, त्यसमा चाहिँ 1 कम्प्लिमेन्ट निकाल्ने मेथड चाहिँ हाम्रो ठ्याक्कै 9 कम्प्लिमेन्टसँग सिमिलर हुन जान्छ, र 2 कम्प्लिमेन्ट निकाल्ने मेथड चाहिँ केसँग सिमिलर हुन जान्छ त, टेन्स कम्प्लिमेन्टसँग। ल यति भन्दै मैले बिदा मागेँ। तपाईँहरूलाई कुनै पनि पार्टमा केही पनि कन्फ्युजन भएमा वा गाह्रो भएमा हामीलाई कल गर्नु होला, हामीलाई म्यासेज गर्न सक्नुहुन्छ।
कमेन्ट गर्न सक्नुहुन्छ। यति भन्दा मैले बिदा मागेँ र सपोर्टको लागि रिक्वेस्ट गरेँ। त्यसको लागि लाइक सब्सक्राइब तपाईँहरूको मनमा जे इच्छा छ हामी फोर्स गर्दैनौँ सब्सक्राइबको लागि, सेयरिङ चाहिँ गर्नु होला।